राजा चाहिन्छ राजा चाहिँदैन छलफल गरौँ, संघीयता चाहिन्छ चाहिँदैन छलफल गरौँ, किनभने हामी स्वतन्त्र हौँ, हामी नबाँधिएर खुलेर एकचोटि छलफल गरौँ। मेरो रविजी प्रति पनि कुरा छ त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूबाट माथि उठ्न सक्नुपर्दछ। हामी मिलौँ, हामी विकल्प खोजौँ, हरेक कुराको विकल्प छ। मैले भने म उम्मेदवारी छोड्दिन पनि तयार छु, बरु म संयोजन लिन तयार हुन सक्छु। यो ऊर्जा खेर नफालौँ साथीहरू। यहाँ हामी टाइम पास गर्न पनि उभिएका छैनौँ। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन, एटलिस्ट म तयार छैन। एमसीसीको विरुद्धमा नउभिने र एमसीसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपीपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। महावीर पुलले मात्रै देश चल्ने होइन, सन्दुक रोहितले मात्रै देश चल्ने होइन, हामीलाई डाक्टर बाबुराम भट्टराई पनि चाहिन्छ, हामीलाई प्रचण्ड पनि चाहिन्छ। स्वतन्त्र भनेको अहिले कुनै पार्टीमा नलागेका व्यक्तिहरूलाई मात्रै बुझ्नु, अहिलेलाई तत्कालका लागि हामीहरूले कुनै अन्य पार्टीहरूको दर्ता अथवा चाहिँ पार्टी सदस्य लिएका छैनौँ। यस मानेमा हामीहरू स्वतन्त्र हौँ। अब स्वतन्त्रको परिभाषा लामो छ, तर तपाईँले एउटै शब्दमा बुझ्ने बिना के हो भन्दाखेरि यो अभियान अथवा हामी स्वतन्त्रहरू अरू कुनै अहिलेका एक्जिस्टिङ पार्टीहरूको सदस्यता लिएका छैनौँ, त्यस अर्थमा हामी स्वतन्त्र हौँ। तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्ना कार्यक्रम लागू गर्न सक्नुहुन्छ, तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। 100 जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100 जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन। त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्मको मात्रै उपलब्धि हुन्छ। सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनु भयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव लडेर निष्कर्ष आउँदैन। यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव लड्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्। केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्। शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकलाई तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो तपाईँहरूलाई रिक्वेस्ट के हो भने 165वटै ठाउँमा स्वतन्त्र उम्मेदवार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्। 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गर्ला। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा 1 जना मात्रै स्वतन्त्र हुँदैनन्, 2 जना पनि हुन सक्छन्, 10 जना पनि हुन सक्छन्। त्यसैले स्वतन्त्रको लागि एकछिन मान्नुहोस्, बालनजीकै नाम लियो, बालनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणका लागि, लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने एकछिन मानौँ काठमाडौँको क्षेत्र नम्बर 1 बाट 5 जना स्वतन्त्र उठेने कसलाई लौरो चुनाव चिन्ह दिने? त्यसैले यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुनसक्छ भने एउटा राम्रो प्रश्न के भने डाक्टर कपिलले राम्रो प्रश्न उठाउनु भयो कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँले चलाउनु भयो भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव लड्ने वातावरण सिर्जना गर्न डम्बरजीको यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना
टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेदवार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ। युवा तपाईँहरूले जे भन्नु भएको छ उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु, तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने यो विचारै गलत छ। सही मान्छे हुनु पर्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पर्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पर्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पर्यो। तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदा हुँदै पनि हामीले कस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाउनु पर्छ? एउटा एजुकेटेड व्यक्ति होस्। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन, एटलिस्ट म तयार छैन। एमसीसीको विरुद्धमा नउभिनेर एमसीसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपीपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा खरो रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु भयो, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूबाट माथि उठ्न सक्नुपर्दछ। धन्यवाद। सञ्चार माध्यममा यो संघीयता अरूलाई आवश्यक छैन, देशको मधेसलाई आवश्यक छ भन्ने कुरा, प्रदेशमा आवश्यकता चाहिँ मधेसलाई जरुरी छ भन्ने तर्कमा विभिन्न व्यक्तिहरूको विद्वान बुद्धिजीवीहरूको सुन्छु। यो संघीयता अथवा प्रदेशमा आवश्यकता तराले कतिको छ यो बारेमा चाहिँ उहाँले आफ्नो मत राखेर विनम्र अनुरोध गर्नुहुन्छ। प्रस्तावहरू राखे त्यो एङ्गलबाट कहिलेकाहीँ हेरिनुपर्छ, कहिलेकाहीँ उहाँका नजरले पनि हेरिनुपर्छ, भीम उपत्यका नजरले पनि हामीलाई हेरिनुपर्छ। यो अभियान तपाईँ हामीमा आफैमा पूर्ण छैनौँ, हामीलाई हाम्रा समर्थक विरोधी पनि चाहिन्छन्। सो त्यसले गर्दाखेरि उहाँ त राजनीतिमा पाएको मान्छेहरू हो, उहाँका विचारहरू पनि हामीलाई चाहिन्छन् भनेर उहाँलाई निमन्त्रणा गरिएको। सो त्यसले गर्दाखेरि उहाँहरूलाई राजनीतिक व्यक्तिहरूलाई किन निमन्त्रणा गरिएको भन्दाखेरि चाहिँ उहाँहरूका नजरले यो अभियानलाई कसरी हेरेको छ त, के क्रिटिसिजम गर्नुहुन्छ त उहाँले भन्ने विषयमा चाहिँ एकपल्ट हेरेको। यो दोस्रो प्रश्न महावीरहरूको कुराकानी आएको थियो, महावीर डाक्टर सन्दोक रोहितहरूको कुराकानी आज। यस अफकोर्स उहाँहरूलाई हामीहरू चिन्छौँ, राम्रोसँग अभियानको कुनै न कुनै पार्टमा उहाँहरू जोडिनु भएको छ। तर के हो भन्दाखेरि हरेक व्यक्ति राजनीतिज्ञ हुँदैन, हरेक राजनीतिज्ञ तपाईँको कमर्सियल देशमा चाहिँ अथवा चाहिँ त्यो सामाजिक व्यक्ति पनि हुँदैनन्। उहाँका पनि विचारहरू चाहिन्छन्, यहाँका पनि विचार चाहिन्छन्। महावीर पुलले मात्रै देश चल्ने होइन, सन्दोक रोहितले मात्रै देश चल्ने होइन, हामीलाई मुमाराम खनाल पनि चाहिन्छ, हामीलाई भीम उपाध्याय पनि चाहिन्छ, हामीलाई डाक्टर बाबुराम भट्टराई पनि चाहिन्छ, हामीलाई प्रचण्ड पनि चाहिन्छ। यद्यपि उहाँका व्यवहारहरू गलत होलान्, त्यस कारणले गर्दाखेरि समाजमा कसैलाई बाइकट गरेर जानु, कसैका कुरै नसुन्नु भन्ने कुराहरू चाहिँ यो राजनीतिक पद्धति, राजनीतिक विचारका कुराहरू होइनन् भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। सबका कुरा सुनिनुपर्छ, सबका एजेन्डाहरू चाहिँ छन् भन्ने विषयमा लाग्छ। तेस्रो कुराहरू यो स्वतन्त्र उम्मेदवारी अभियान किन हो भन्ने चिजहरू चाहिँ थियो। स्वतन्त्र उम्मेदवारी अथवा के हो तपाईँको विचारमा? मैले एउटा मात्रै प्रश्न दिएँ, स्वतन्त्र भनेको अहिले कुनै पार्टीमा नलागेका व्यक्तिहरूलाई मात्रै बुझ्नुहोस्। अहिलेलाई तत्कालका लागि हामीहरूले कुनै अन्य पार्टीहरूको दर्ता अथवा चाहिँ पार्टी सदस्य लिएका छैनौँ, त्यस मानेमा हामीहरू स्वतन्त्र हौँ। अब स्वतन्त्रको परिभाषा लामो छ, तर तपाईँले एउटै शब्दमा बुझ्ने बिना के हो भन्दाखेरि यो अभियान अथवा हामी स्वतन्त्रहरू अरू कुनै अहिलेका एक्जिस्टिङ पार्टीहरूको सदस्यता लिएका छैनौँ, त्यस अर्थमा हामी स्वतन्त्र हौँ। धन्यवाद। के उचित हो, के सही हो, के गलत हो, ती कुराहरू छुट्याउँदै जाँदाखेरि हुनसक्छ मेरो दायित्व यो देशप्रति के छ यी प्रश्न आउँछ। म कुन दलप्रति म आबद्ध हुने त्यो पनि प्रश्न आउन सक्छ। म कुन व्यक्तिको विचार र सिद्धान्तको अनुयायी हुने, कुन धार्मिक र सांस्कृतिक दर्शनको म अनुयायी हुने, ती प्रश्नहरू आफैभित्र खोजौँ र जवाफ पनि आफैलाई दिउँ, अनि थाहा हुन्छ कि स्वतन्त्रताको महत्त्व के हुन्छ। तर हामी लावा लस्कर लागेर भोट हालिरहेका छौँ। यो देशका गरिब निमुखा जनताहरूलाई एउटा विवेक शून्य बनाएर अन्धकारमा राखेर कहिले पनि चेतनाको ज्योति बल्नै नदिएर उनीहरूकै नाम भजाएर गरिबीलाई भजाएर चाहिँ हामी यहाँ शासन गरिरहेका छौँ। सेवक हुनुपर्ने मान्छेहरू शासक बनिरहेका छन् र त्यसको हामी चाहिँ एउटा चाहिँ मुख दर्शक भएर बसिरहेका छौँ। त्यसकारण यो प्रवृत्तिलाई हामी छोडौँ साथीहरू, मेरो अर्को एउटा अनुरोध। र यसै क्रममा जसरी राजनीतिमा हिजोका दिनमा कसले कस्तो राम्रो भाषण गर्यो भन्ने कुरा हुन्थ्यो, म के भन्छु भने हामी प्रत्येकको भाषणको पछाडि
हाम्रो आर्थिक प्याकेज के हो, हामीले गर्न खोजेको सेवा के हो। आज बहुत खुसी लाग्यो मलाई कि हामी चेपाङ जातिको लागि केही फन्ड रेज गर्दैछौँ। हो, हामी यहाँ 150, 200, 500 मान्छे होला, यहाँ मात्रै होइन देशव्यापी रूपमा यो कार्यक्रमहरू सायद प्रत्यक्ष रूपमा पनि हेरिरहनु भएको छ। आम नेपाली जनताले हाम्रो नाडी छाम्ने काम भइरहेको छ। के गर्छन् यी स्वतन्त्रहरू, किन भड्किएर हिँडेका छन् भन्ने नेगेटिभ प्रश्नहरूको पनि हामीले उत्तिकै सामना गर्नुपर्छ। पोजिटिभको हामी आशा नगरौँ। जब हामी समाजसेवामा राजनीतिमा लाग्छौँ, म्याक्सिमम एट्याक कुनै बेला जतिखेर नेपालमा संविधान सभाको चुनाव भइरहेको थियो, म त सिंहदरबारभित्र एउटा सरकारी निगरानीभित्र बसेको थिएँ र नेपाल सरकारसँग त्यतिखेर गृह मन्त्रालयसँग विशेष अनुरोध गरेर हामीले भोटर्स एसोसिएसन अफ नेपाल भन्ने संस्था मैले पनि गठन गरेको थिएँ कुनै बेला, र हामीले 25वटा जिल्लामा त्यतिखेरको संविधान सभाको निर्वाचनको अनुगमन गर्ने मौका पाएँ। आज म सम्झिरहेको छु, केही युवाहरूले मलाई फेरि अहिले रिमाइन्ड गराउनुहुन्छ कि हरिजी त्यो पहिलेको भोटर्स एसोसिएसनलाई के हामी पुनर्जीवित गर्न सक्छौँ? जरुर सक्छौँ। भोटर्सहरू जो 18 वर्षभन्दा माथि उमेरका छन् उनीहरूलाई जागरण र चेतना दिने, भविष्यको नेपालको आजको 5 वर्ष होइन 10 वर्ष 20 वर्ष 50 वर्षका योजनाहरू कसरी ल्याउने भन्ने किसिमको चाहिँ एउटा मार्गचित्रमा छलफल गर्ने, त्यस्ता खालका चाहिँ जमात, त्यस्तो खालको चाहिँ अवधारणा, त्यस्ता खालका डिबेटहरू हामी गरौँ होइन। व्यक्ति, विषय र विचार, एक थरी तहमा हामी व्यक्तिका मात्र कुरा गर्छौँ, एक थरी तहमा हामी गएर अलिकति अपग्रेड भएर विचारका कुरा गर्छौँ, र अन्तिममा हामी चाहिँ एउटा दृष्टिकोणको कुरा गर्छौँ। व्यक्ति, विषय र विचार, यो तीनटा तह मध्येबाट हामी स्वतन्त्र भएर आज यसरी भेला हुनुभएका साथीहरूलाई विचारमा स्पष्टता ल्याउनको लागि गृह कार्य गरौँ, अन्तर्क्रिया गरौँ भन्न चाहन्छु। अन्त्यमा यो भेलाले के निष्कर्ष दिन सक्ला भनेर अघि साथीहरूले सङ्केत गर्नुभयो। मुद्दाहरू धेरै छन्, हामी जुनसुकै मुद्दामा पनि छलफल गरौँ। राजा चाहिन्छ, राजा चाहिँदैन, छलफल गरौँ। संघीयता चाहिन्छ, चाहिँदैन, छलफल गरौँ। किनभने हामी स्वतन्त्र हौँ, हामी नबाँधिएर खुलेर एकचोटि छलफल गरौँ।